वहाँ से सड़क में हो त्यसो आमा सुन्नु त एउटा कुरा छोराको कुरा सुन्नु एउटा कुरा के हो हजुरको नाम नसुन्ने उहाँ चाहिँ पहिला पहिला घरतिर काम गरेर बस्नुहुन्थ्यो क्या गाउँतिर कसै घरमा बस्ने काम गरेर गर्नुहुन्थ्यो अनि जोसँग काम गऱ्यो अनि पैसा ज्यादा माग्ने अनि दिए पनि अनि जति दिए पनि नपुग्ने बाँकी छ बाँकी छ बाँकी छ भनिरहने कि अलिकति मनोरोगी समस्या गरिरहने आफन्तहरू चाहिँ उहाँको नागरिकता चाहिँ यता सिम्पल गऱ्यो भने अहिले इन्द्रावती एक पर्छ होइन त्यहाँबाट बनाएको छ तर उहाँको ठ्याक्कै यहीँ हो भन्ने चाहिँ के कमलमा थाहा छ मलाई पनि त्यति राम्रो थाहा छैन उहाँलाई अहिले चाहिँ यो पहिला यो स्थानीय तह आउनु अगाडि नै यो महिला विकास कार्यालय भन्ने थियो नि अहिले त्यो कार्यालय छैन विचार भइसक्यो त्यो कार्यालयले एउटा टहर एउटा व्यवस्थापन गरिदिएको छ अस्थायी टहर छ त्यहाँ बस्नुहुन्छ खानेपिने के छ थाहा छैन बस्ने व्यवस्था त्यहाँ भएको छ होइन उहाँलाई उता गर्दा राम्रै हुन्छ गर्ने उहाँले मान्नुभयो खण्डमा फेरि जबरजस्ती मान्छे है अब आमा एउटा कुरा भन्छु आज अब यसो गरौँ सुन्नु न सुन पशुपति जाउँ पूजा गरौँ आम है पशुपति गएर पूजा गरौँ सुन्नु हो छैन छैन यता आउनु त यता आउनु त यसो यसो आउनु न आउनु यसो सबै उहाँ पनि पशुपति जाने अरे पूजा गरेर आम जाउँ है आमा लु आउनु हामी नै आएको हामी आमालाई त्यता कहीँ लाने होइन क्या कति वर्ष पुग्नुभयो छ वर्ष घर बना घरमा को को छ नि कसैलाई नभन्नु मसँग कुरा गर्नु माइती है घर चाहिँ कहाँ पो अरे आमा घर चाहिँ कहाँ पो अरे तपाईँको यसो गरौँ त्यसो भए श्रीमान खोइ नि तपाईँको बुढा चाहिँ कहाँ हुनुहुन्छ श्रीमान श्रीमान खोइ तपाईँको ए तिन बिस सोह्र भनेको त्यो 76 वर्ष हो 76 वर्ष पुग्नुभयो ओहो भर्खरकै हुनुहुन्छ नि अझै पनि जाउँ अब पशुपति जाउँ दर्शन गरौँ भगवान्लाई यसरी ढोग्नुपर्छ अनि कहाँ कहाँ घुम्न मन छ भन्नु त पापमा होइन काठमाडौँमा पशुपतिनाथमा यस्तरी ढोगेर आउनुपर्छ जाउँ उयो गाडी छ नि मै कुदाउँछु तपाईँ छोरा छोरी कहाँ छन् थाहा छैन होइन सर जमानादेखि हामी सानो हुँदादेखि उहाँ यत्तिकै हुनुहुन्छ एक्लै हुनुहुन्छ प्रोग्रामतिर जानुहुन्छ केही खाए पाए खाजा खानुहुन्छ नपाए छैन यहाँ छाप्रो छ एक्लै बस्नुहुन्छ कतिको कष्टकर छ एकदमै कष्टकर छ कष्टकर छ कष्टकर छ जस्तै उमेरले पनि 76 वर्ष पुगे तिन बिसा सोह्र भन्दै हुनुहुन्थ्यो है अब तर हामीसँग जान पनि गाह्रो मान्नु भएको छ यहाँ बस्न पनि असहज छ असहज छ उहाँलाई शान्ति हुन्थ्यो खान पाउनुहुन्थ्यो मिठो लाउन राम्रो लाउन खान पाउनुहुन्थ्यो ए अस्ति बिमारी हुँदा चाहिँ उहाँ त्यस्तो भनेर सोच्नुभएको है भनेपछि बिमारी हुँदा पनि उहाँसँग पुग्ने अवस्था छैन है एक दिन हेर हुँदैन बाहिरको मान्छेले हजुरहरूले फकाएर हाम्रो गाडीसँग चढ्नुभयो भने त अझै राम्रो हुन्थ्यो नि हामीलाई त छोप्नुहुन्छ हामी यो चिने जानेकोले त सक्दैन हामीले ओडाबाट नि रासा दिलाएर चामलको बोरो मैले यहीँबाट तल लगेको ओडाले नै त्यो गरिदिएको सर होइन गाह्रो छ नि एकदम बुढीलाई बेलामा घोडा त्यो बिरामी रहेछ अलि कस्तो प्यारलेस पारेको रहेछ कि गाह्रो छ है गाह्रो छ सर उहाँलाई लिएर जान नै आवश्यकता छ है एकदम गाह्रो छ सर तातो पानी दिँदा बिराम भयो धेरै समस्या है कोही छैन अनि आमालाई कसरी फकाउनु त उहाँ जाउँ त आमालाई एकचोटि अन्न बृहत प्रयास गरौँ त ए आमा छोरी छोरी होइन तपाईँको भन्नुहोस् त हो नि त्यो घोडा दुखे पनि उपचार गरिदिन्छ कि त्यहाँ घोडा दुखे पनि उपचार गरेर ल्याउने अर्को नि जानु भएछ औषधि गरेर ल्याइदिने अन्त पैसा लाग्छ आमा अन्त पैसा त्यहाँ पैसा लाग्दैन उपचार गरिदिने तपाईँलाई अनि दर्शन गर्ने पशुपति कता कता अनि पछि यही आउनु हो त नि भोलि बेलुका यही बेलामा आउँछु होइन पैसा छ उपचार गर्ने छैन नि
अब के गरौ भने चिया खान्छु पानी खान्छु चिया हामीले बनाएको चिया चिया खाना म आमाले चाहिँ जहाँ गरेर काम गरे नि पैसा दिएको छैन भन्नुहुन्छ अरे कति भन्नु त हामी अहिले उठाउन जान्छु पैसा भन्नु त त्यो पैसा पनि ल्याइदिन्छु त्यो पैसा पनि ल्याइदिन्छु त्यो पैसा पनि उठाउनु पर्छ तपाईँलाई दिन्छ पशुपति जाने घुम्ने डाक्टरले बोलाइराख्नु भएको छ यस्तो माया नगर्ने ठाउँमा पनि बस्छन् त आमा जम्मा आमा हिँड्नु सुन्नु त हामी सबै तीर्थ गर्न हिँडेको आज यहाँ आइपुग्यो अब घर फर्किने पशुपति जाने अनि दर्शन गर्ने अनि फेरि सबैजना खुट्टाको उपचार गर्नुपर्छ क्या ल जाउँ हजुरहरू पनि जानुहुन्छ नि होइन ल सबै ल एम्बुलेन्समा राखेर यहीँ उपचार सुरु गरौँ न त ए यसो गरौँ ल यसो डाक्टर साहब डाक्टर छ डाक्टरले देखाइदिनु त ऊ डाक्टर ल डाक्टरसँग आउनु ल यहीँ चेक गर्छ कि यहाँ डाक्टर आउनु त म सुन्न यहाँ डक्टर आछ भने डक्टर साहब आउनु भयो एम्बुलेन्समा आउनु ब्याग भएको छ साहबको त्यो जाँच्ने कुराले लिएर आउँ त यही चेक गर्छ मेरो ब्यागको साइडमा यस्तो स्कोप छ अनि बीपी कप छ म हेर्छु निकालेर लिनु म हेर्दैन म हेर्दिन्छु अहिले उपचार मात्रै हेर्नुहुन्छ अहिले यहाँ डक्टर साहबमा त खुट्टा देखाउँ ल औषधि यहाँ उपचारमा त डक्टर साहब मनोरोगी समस्या हेर्ने मात्र डक्टरले खुट्टा मात्र हेर्नु अनि जानु पर्दैन लाउनु बुढेसकाल लाग्यो छत्तर वर्ष पुग्यो भने ए अँ ल डक्टरको लागि अब तपाईँले भने त्यो चाहिँ खाओस् भने अहिले हजुरको नाम के अरे बाटुली घिमिरे कति राम्रो नाम रहेछ नि त आमाको कति वर्ष हुनुभयो हजुर तिन बिस सोह्र छत्तर वर्ष तिन बिस सोह्र छत्तर वर्ष कता हो यहीँ सिन्धुपाल्चोक लेखिदिनु अब ऊ यहाँ डक्टरले ल्याउनुहुन्छ चेक गराउने नि आमा यहीँ बस्नुहुन्छ हामी जान्छौँ हाम्रो गाडीको को हुनुहुन्छ दाइहरू सोधौँ न उहाँलाई बुझ्यो सोध न दुई तिनजना छ दाइ हाम्रो गाडीको को हुनुहुन्छ गाडीको दाइहरू अनि गाडीभित्र हुनुहुन्छ कि भाइ बाबु गाडीभित्रै हुनुहुन्न के हुन्छ खुट्टा दुख्छ होइन दानुलाई हलम बाह्र बेर फर्काइहाल्छ चार दिन छ खुट्टा दुख्ने रोन पिजेर जङ्गल यो जङ्गल अब सबै निको हुन्छ सबै निको हुन्छ मेरो सम्पत्ति हो त्यो ए ल नानीलाई लिएर आउँ त नानी आमालाई बोकेर ल जाउँ आमा डक्टरसँग जाउँ
डॉक्टर सा ओए न जो छ लाको त्यो जो छ डॉक्टर छ ल ल गाडी खोल्नु पर्यो ल ल आउनु माको लुगा ल्याइदिनु त एउटा ए लुगाहरु सबै ल्याइदिनु त आमाको के लाउन अङ्कल लुगा ल ल खुट्टा जोचाउँ ल आउनु एता एता खुट्टा जोचाउँ अनि जाउँ कहाँ हो घर चाहिँ कति टाढा हो नानीहरूले देख्छ कि देख्दैन अनि उहाँलाई उहाँलाई कसले पकाएर दिन्छ आफै पकाउनुहुन्छ है अनि बिमारी हुँदा पनि आफै पकाउनुहुन्छ कोही पनि हुनुहुन्न उहाँको हुनुहुन्न त हुनुहुन्छ तर सबैलाई रिस गर्नुहुन्छ है हामीले लिएर जाँदा हुन्छ कि राख्दा हुन्छ हामी लगेर उहाँलाई केयर गर्छौँ भइहाल्छ भइहाल्छ कि नानीहरूले नि केयर गरे नानीहरूसँग छोडिदिउँ कि हामीसँग नानीहरू पनि पढेर पछि ठुलो मान्छे भन्ने अनि हामीसँगै मिलेर यस्ता धेरै आमाको सेवा गर्ने हस् हस् ल के भन्यो अरे नानीको नाम रोसिका रोसिका है ए ल आमाको घरसँग गर अनि आमाको कपडाहरू लिएर जानुपर्छ ल हस् उतै हो घर त ओहो आमाको घर त्यही हो आहा आमाको घरमा आइपुग्यो के लिएर जाने हो त आमा भन्नु त के भन्नुभयो अरे हो हो ल जाउँ अब आमाको घरमा जाने अनि है नानीहरू यस्तो बिमारी भएको आमा अस्ति त आमा यहाँ बिमारी भएर कस्तो भएको थियो अरे हामीले सुनेर अनि अब के गर्ने भने ठक्क जाने उहाँ चाहिँ बिमारी हुँदाखेरि कसैलाई छेउ जान दिनुहुन्न ए सिरानीमा खुकुरी राखेर ए उहाँ बिमारी हुँदा चाहिँ किरानीमा खुकुरी राखेर अब आमाको घर चाहिँ दर्शक मिन मेरो क्यामेरा यो साइडमा देखाउन चाहन्छु जुन वृद्ध आमाको घर उहाँ एक्लै बस्नुहुन्छ यहाँभित्र बस्नुहुन्छ उमेर 76 वर्ष पुग्यो कष्टकर अवस्था छ यहाँले देखिराख्नु भएको घरभित्र नै हामीले देखाइरहेको आमाको घर उहाँले घर वरिपरि यस्तो तरिकाले राख्नु भएको रहेछ यहाँले देख्न सक्नुहुन्छ कोही मानिस उहाँको घर छेउमा आयो भने खुकुरी देखाउनुहुन्छ अरे उहाँ त्यस्तो कडा स्वभावको हुनुहुन्छ अरे बिमारी हुँदा पनि कसैलाई उहाँले चाहिँ नजिक पर्न दिनुहुन्न रहेछ दर्शकबिन अब हाम्रो प्रयास चाहिँ उहाँलाई यहाँबाट लाने हो है जतिसुकै भने पनि यो ठाउँ अति नै चिसो छ दर्शकबिन यहाँको अवस्थालाई म यहाँ प्रस्तुत गर्दैछु आमाको घर ल घर हामीले हामीलाई जान दिने कि नदिने आमा आमाको घरको छेउमा त सिस्नु रहेछ है जोगिएर जानुपर्छ अरू त अरू त अरूलाई त छिर्न दिनुहुन्न है आमा म चाहिँ आउँछु है म त छोरा हो नि ल हैटेरिका लु लड्नुहुन्छ है फेरि आमा अब नयाँ कपडा लाएर आउनु आमासँग अरू कपडा छ नि म यहाँ पर्खिँदै गर्छु अब यसो गर्नुहोस् खुट्टाको उपचार गर्ने आज पानी दरो पर्दैछ अरे यहाँ होइन म र भने राधा राधी एकचोटि मर्छ अरे होइन नि होइन होइन यस्तो गर्नुपर्छ अब एकचोटि मर्छ काठमाडौँमा यति ठुलो डक्टरले तपाईँलाई बोलाउनु भएको छ यो तपाईँको एकैछिनमा निको हुन्छ होइन दुखेको छ कि छैन अहिले दुखेको भयो भने सुन्नु दुखेको छ कि छैन म एकचोटि मर्छ यो काममा उ मात्र खुन्छ हो तपाईँको दुखेको छ कि छैन शरीर दुखेको छ कि छैन दुखेछ अनि दुखेको छ भने निको गएर आउनु हो ल्याउनु हो कतिमा त्यतिमै हो सुन्नु त मलाई सरकारले सबैले माया गरेर लुगा सो लाउनु है अब जाउँ न त है ल घरमा त नि ओहो यस्तो ठाउँमा बसेर ऊ माथि बनाउनु सिपाएर ऊ हो अनि यो कसले बनाइदिएको आउँछ ए ल ए जुत्ता लाउनु आमाको जुत्ता हा कति राम्रो मलाई दिनु न है
ल आउनुहोस् त ए आमाको त जुत्ता सुत्ता सबै रहेछ ल यसो गर्नु जाउँ अब पुगेर आउँ माथि यसो भन्नु के भन्नु भने तपाईँ अर्को कपडा लाउनु ल हुन्छ अर्को अर्को एउटा राम्रो अनि डक्टरलाई देखाउँ अनि आउनु त है के गरौँ भने माथि जाउँ डक्टरलाई देखाउँ अनि तपाईँ यहाँ आउनु डक्टरलाई त काठमाडौँ जानु भनिदिनु भने है हुन्छ अनि आमालाई अर्को अर्को यो जुत्ता लाउनु सबै मेरो छ ल के गर्नुहुन्छ अब तपाईँ उहाँलाई दर्शकबिन दर्शकबिन आमासँग करिब एक घन्टा हामीले प्रयास गऱ्यौँ होला आमाको घरसम्म आयौँ हिँड्दै हिँड्दै प्रयास अझै पनि जारी छ उहाँलाई यहाँ छोड्दा स्वास्थ्यमा र स्थानीयले भनेअनुसार उहाँलाई लिएर जाँदा धेरै नै ठिक हुन्छ स्वास्थ्य पनि समस्या छ त्यही माथि वृद्ध अवस्था कोही नभइसकेपछिको पीडा एक्लै बस्नुको आमाको एउटा भित्र भएको क्रोध हामीसँग जान धेरै अप्ठ्यारो मान्नुभएको छ नचिनेको नजानेको त्यही माथि आजै मात्रै देखिएको हाम्रा यी अनुहारहरू आमालाई अलिक फरक लागेर हामीबाट अलिकति टाढा हुन नै खोज्दै हुनुहुन्छ त्यही पनि आमा जस्ता धेरै आमाहरूकै खोजी र सपोर्टको लागि हामी यो यात्रामा आएका छौँ त्यही भएर त आमा हामीसँग यहाँनिर भेटघाट भइसकेपछि उहाँलाई लिएर जाने हाम्रो ठुलो प्रयास भएको छ उहाँले म अर्को कपडा लाएर आउँछु भन्नुभएको छ हेरौँ अलिकति मनोरोगी अलिकति रिस धेरै आमामा उमेर बुढेसकाल तर पनि यहाँ छोडेर बस्नुभन्दा लिएर जाँदा धेरै राम्रो हुन्छ आमालाई आज हामीले इनकेस उहाँलाई छोडेर गयौँ उहाँ मान्नु भएन भने पनि हामी आश्रम उहाँलाई लिएर जाने नै छौँ उहाँको बिमारी हुँदा कसैलाई पनि आउन दिनुहुन्न अरे सिरानीमा खुकुरी राखेर सुत्नुहुन्छ अरे नजिक आउन त कसैको पनि आँटै भएन अलिकति त्यो अवस्था भइसकेपछि र बसेको ठाउँ चिसो ठाउँ धेरै समस्या छ आमालाई हामी एकछिन अब बाहिर गर्छौँ उहाँ कपडा फेर्दै हुनुहुन्छ त्यस पछाडि हेरौँ है त अब यो ब्याग उयो नातिलाई दिनु दर्शकबिन खुसीको कुरा आमा हामीसँग जान तयार हुनुभएको छ आमा एकैछिनमा चिटिक्क परेर निस्किनु पनि भएको छ स्थानीयले भनेअनुसार आमाको अत्यन्तै कष्टकर बिमारी हुँदाको पल धेरै नै कष्टकर छ अब आमालाई आफूसँग भएका ती पुराना कपडाहरूको माया मोह छ बसिसकेको ठाउँको आफ्नो ठाउँ होइन यी घरहरू आमाका होइनन् यो सार्वजनिक जग्गा या कसैको जग्गामा बनेकोमा उहाँ बस्नुभएको हो स्वभाव आमाको जो कोहीसँग मान्नुहुन्न रहेछ अब आमा ल अब म पुलिस दाइलाई भन्छु नि यो सबै आमाको हेरिदिनु रे भनेर हुन्छ ल जाउँ आउनु जुत्ता ल नातिले बोकिदिने ल जुत्ता ल तल गरेर लाउने ल हिँड्नु त ए हे आमा त एकैछिनमा कति राम्रे ल यो ढोका बन्द गरौँ म गर्छु पुलिसलाई भन्छु क्या म पुलिसलाई हुन्छ ल पुलिसलाई चाहिँ के भन्ने भने आमाको सामान एउटा हरायो भने सबै ल्याइदिनु हो ल म लाउँछु ढोका आउनुहोस् त छोड्नु न म यस्तो कसेर लाउँछु ढोका छोड्नु त छोड्नु म ढोकामा लाउँछु ए ल आमाको ए लो पैसा खाइदिए अरूले अब सबैको यसो गर्नुपर्छ अब आमाका पैसा कसैले खाइदियो आमा ल है आमाले अब गाउनुहुन्छ गीत जम्हिनु हामीसित ल है ल आमाको घर आउने बाटो अलिक गाह्रो भो लाउनु यो झोलाभित्र के हाल्नु भएको होला हो ल आउनुहोस् त आउनु ए पुलिस दाइलाई भन्छु म सबैलाई आफूले
हामीलाई कुनै पनि मानिसलाई कहीँ चिजबाट छोड्न, चाहे त्यो राम्रो ठाउँ होस् चाहे त्यो नराम्रो ठाउँ होस्, ती ठाउँबाट छोड्नुको पीडा, त्यहाँ बसिसकेपछि त्यहाँको माया ममता, जो कोहीलाई मानिसलाई होस् या अन्य जनावरलाई, पृथ्वीमा यो माया ममताले नै चलेको छ, त्यही देखिएको छ आमालाई पनि। अहिले निस्किने बेलामा यता हेरिराख्नु भएको छ, उता हेरिराख्नु भएको छ, जुत्ता यता छ, यी जुत्ता त यहाँ बाटोमा आइसक्यो, आमा त्यहीँ हुनुहुन्छ। पुलिस दाइलाई भन्छु नि, हो ल आउनुहोस् त ल, अब होइन म लाग्छु तपाईँको गेट आउनु, म लाग्छु है, लु ल है, शरीर दुखेको छ होइन, ल हिँड्नु हिँड्नु ल आउनु, ठक्क गाडी चढ्ने अनि हामी आज के खाने हो, के खाने ल, म गर्छु तपाईँ जुत्ता लाउँदै गर्नु है, म गर्छु क्या, छोड्नु छोड्नु, मलाई आउँछु मलाई आउँछु, ल्याउनु कहाँ मान्थ्यो, एकछिन छोड छोड, अहा अब को छिर्छ त आमाको घरमा, को छिर्छ भने, यसो यसो होइन के भन्नु पो बुझिनँ नि त मैले, ल्याउनु त यता ल्याउनु, म गर्छु यता ल्याउनु, बुढो हड्डीले कहाँ काम गर्छ त, ल्याउनु त भर्खरकोलाई, लु लु ल्याउनु, दशमिन हामी आमाको घरबाट निस्किन, आमा लु आउनु कति, अब पुलिस दाइलाई भनेपछि यहाँनिर यहाँ कसैले को पर भने म सिसी क्यामेरा लगाइदिन्छु, यहाँ पनि क्यामेरा लगाइदिन्छु, हाम्रो एउटा क्यामेरा यहीँ छोडौँ, कोही आयो भने लाउनु, लु जुत्ता लाउनु, के जुत्ता हातमा बोक्ने, सिडिओ साहबले पनि भन्नुभएको छैन, सिडिओ साहबले के भन्नु भने आमा बिमारी हुनुहुन्छ उपचार गरिदिनु है भन्नुभयो होइन, अनि लाउनु सक्नुहुन्छ, ल लाउनु त, ए जुत्तै सानो रहेछ नि त, हो त्यस्तो होइन आमा, यो त जुत्ता त सानो थियो त, अनि कसो भन्नु त, कुरो मिलेन त जुत्ताको त, यसो गर्नु माथि हुन्छ, अहिले त्यतिकै लाम हुन्छ, हिँड्न अप्ठ्यारो हुन्छ, अनि अलिकति सानो रहेछ क्या जुत्ता, कसले दिएको आमा जुत्ता, कसले दिएको, ए जुत्ता त साह्रै राम्रो रहेछ नि त, जुत्ता सानो भएछ, यो लाउनु, ए आमाको नङ नकाटेको कति भएको रहेछ होइन आमा, नङले गर्दा पनि जुत्ता लाग्नु भएन क्या, जुम्लु यता कताबाट लाइट ठिक हुन्छ, यो बाघ नातिले बोक्छ, नाति हो एक्लै बोक्ने, दर्शकबिन दर्शकबिन हामी आमालाई लिएर जाँदैछौँ आमाको घर, उहाँ बसेको ठाउँ पछि, आमा अब कतिको खुसी हुनुहुन्छ आज है, ल कति राम्री देखेको त नि एकैछिनमा आमा, ल हिँड्नु ल है, आमाको दर्शकबिन देखिएको पछाडिको घर आमाको घर हो, यो घरलाई सबैले हेरिदिनु पनि होला, किनभने कसैले आमाको सामान लग्नु, हजुर ए अब के गर्नुपर्छ भने नि आमा सुन्नुहोस् त, अब आमा तपाईँलाई खानेको आज के खानु, आज के खानुभयो त तपाईँले, आमा तपाईँसँग पैसा सुन्नु, पैसा चाहिँ कति छ नि, कति छ, अलि धेरै काम गर्ने पैसा धेरै दिन गर्ने भन्छ, अब यसो गर्ने यो बुढेसकालमा तपाईँको छोराछोरी छैन हुनुहुन्न है, ल यसो गरौँ, अब हामी हो नि त तपाईँको छोराछोरी,
यी साना सानाको माया लाग्छ कि लाग्दैन है ल आउनु मान्नु भयो नि त उहाँ मेरो साथ उहाँको चाहिँ कस्तो अवस्था थियो उहाँको कोही हुनुहुन्छ कि हुनुहुन्न हुनुहुन्न है लट्टी जान्छु त म बाह्र बजीको लगाइदिइहाल्छु है ल आउनु ल जाउँ अब त्यो त्योसँग चाहिँ बस्नुहुन्न है फेरि है आउनु म मिलाउँछु नि अनि तपाईँको त्यो पैसा चोर्नेलाई पनि समात्नुपर्छ पुलिसलाई भनेर यहाँले नि यहीँ कुरो मान्नै हुँदैन नि आउनु यता यहाँ यहाँनिर यसो भन्नुपर्छ अब तिमीहरूले मेरो पैसा नदिने होइन अब मेरो छोरोले पैसा दिन्छ भनिदिनुपर्छ है आउनु है लु जाउँ आउनु ल आउनु कहाँ आमालाई कहाँ हाल्ने त्यहाँले त्यो त्योसँग एम्बुलेन्स पछाडि ल यसो गर्नु आउनु जाउँ त्यो असौँ डक्टर त्यही हुन्छ डक्टर कहाँ हुनुहुन्छ डक्टर कतिजना स्कुल अनि अर्को